मध्य पहाड़ी क्षेत्र अंतर्गत कर्णाली प्रदेश को सल्यान जिला में पर्दछ बागसोर नगरपालिका। बागसोर नगरपालिका कृषि तथा पशुपालन को लागि अति उत्तम र उर्वर भूमि को रूप में रहेको नगरपालिका हो। यो नगरपालिकामा परम्परागत तथा आधुनिक रूपमा पशुपालन भइरहेको छ। भूबनावटको हिसाबले तथा हावापानी र प्राकृतिक रूपले बागसोर नगरपालिका पशुपंक्षीका लागि अति उत्पादित क्षेत्रमा पर्दछ। यहाँ व्यावसायिक तथा परम्परागत ढंगले पशुपालन भइरहेको देखिन्छ। पहाड़ी क्षेत्रमा रहेको बागसोर नगरपालिकामा पशुपंक्षीमा उन्नत तथा स्थानीय जातका गाई, भैंसी, गोरु, राँगा, खसी बाख्रा, भेडा, बंगुर, हाँस, कुखुरा, परेवा आदि पाइने गर्दछन्। बागसोर नगरपालिका भित्र व्यावसायिक रूपमा पशुपालन गर्न दर्ता भएका 39 वटा सामूहिक फार्म र 120 वटा व्यक्तिगत फार्म रहेका छन्। नगरपालिकामा भएको तथ्याङ्क अनुसार यस नगरपालिकामा करिब 7,700 गाई गोरुहरू, 4,800 राँगा भैँसी, 52,000 भेडा बाख्राहरू रहेका छन्। सुँगुर बङ्गुर 250 र घोडा खच्चर 80 वटा रहेका छन्। पक्षीहरूमा व्यावसायिक तथा घरपालुवा हाँस कुखुरा करिब 6 लाख बढी रहेका छन्। बागसोर नगरपालिका परिसेवा शाखाले उन्नत जातका राँगा, उन्नत जातका बोका र उन्नत जातका विकासी कुखुराका भालेहरू वितरण गरेर हामीले क्रस ब्रिडिङबाट उत्पादन क्षमता बढाउने र स्थानीयलाई थोरै क्रस गरेर अलिक क्रस बाख्रा पाठा उत्पादन, क्रस कुखुरा उत्पादन र क्रस भैँसीहरू उत्पादन गर्ने गरेका छन्। बागसोर नगरपालिका वडा नम्बर 5 गोठी वनमा ठूलो संख्यामा भण्डारी बाख्रा तथा गाई फार्म सञ्चालन भइरहेको छ। यो फार्ममा साना ठूला गरेर 10 भन्दा बढी जर्सी गाईहरू रहेका छन्। दैनिक 50 लिटर भन्दा बढी यहाँ दुध उत्पादन हुने गर्दछ। असारदेखि गाई पाल्ने सुरु गरियो अनि त्यहाँदेखि अहिले अब यो फागुनमा 1 महिनामा अरू गाई थपेर एउटा गाईबाट 10 गाई सुरुवात गरिएको छ, 6 दुना र अरू बाछा बासी गरी 10 छन्। दिनमा हामीले 75 लिटर जति दुध उत्पादन गर्छौँ। वडा नम्बर 4 लौराबाङमा शारदा बाख्रा पालन फार्ममा पनि धेरै मात्रामा खसी बाख्रा उत्पादन हुने गर्दछन्। 60 भन्दा धेरै खसी बाख्राहरू रहेको यो फार्मले वर्षै नै 4 लाख भन्दा बढी आमदानी गर्दै आएको छ। यहाँ बाख्रा पालनको लागि घाँस र चरन क्षेत्र राम्रो रहेको छ। अहिले 2 वर्षको यो व्यवसायतिर लागेको 20 बाख्रादेखि सुरु गरेका थिएँ, अहिले 40 हारिहारीमा पुगेका छ। फाइदा हुँदा अहिले ठिकै छ, राम्रै उत्पादन गर्न सक्यो भने, दुःख गर्न सक्यो त राम्रो छ। कृषकतिर व्यवसायको राम्रो छ, अहिले आम्दानी वर्षमा 3-4 लाख रुपियाँ भएको छ खसीहरू बेचेर, ठिकै छ भनौँ। वडा नम्बर 7 माडीचौरमा राधिका पशुपंक्षी फार्म सल्यान जिल्लामै सबैभन्दा बढी कुखुरा पाल्ने फार्ममा पर्दछ। यो फार्ममा 10,000 बढी कुखुराहरू रहेका छन्। 77 लाखको व्यक्तिगत लगानीमा सञ्चालन भएको यो फार्ममा वर्षमा 4 पटक कुखुराहरू बिक्री हुने गर्दछन्। यो फार्मले वर्षेनी 20 लाख बढी आमदानी गर्दै आएको छ। मैले पाएको अनुदान कार्यक्रम मध्येमा 2 वर्ष अगाडि 2 लाख रुपियाँ जिल्ला पशु एउटा भेटनरीले राखिदिएको थियो र मेरो अहिले यो भनौँ 1 लट बराबर 9,000 कुखुरा उत्पादन हुन्छ। त्यो उत्पादनको सिलसिलामा मेरो समथिङ चार लाखको हाराहारीमा मेरो 4-5 लाखको हाराहारीमा मेरो बचत हुने गरिरहेको छ र अन्तमा वार्षिक मेरो आय आम्दानी
समथिङ 20 लाखको हाराहारीमा वडा नम्बर 5 रारेश्वरमा दीपक ह्यासोरी फार्मले कुखुरा पालनमा उल्लेखनीय काम गर्दै आएको छ। 2000 भन्दा बढी कुखुराहरू रहेको यो फार्ममा ह्यासोरी मिसनबाट कुखुराका बच्चाहरू पनि उत्पादन हुने गर्दछन्। यो फार्मले वार्षिक 5 लाख भन्दा बढी आमदानी गर्दै आएको छ। सो कुखुराका सल्लाहहरू छिमेकी जिल्ला रुकुम, रोल्पा लगायत अन्य जिल्लाहरूमा पनि निर्यात हुने गर्दछ। हाम्रो ह्याचिङमा चाहिँ अब एकचोटिमा 13,000 क्यापेसिटी भएको हाम्रो मसिनहरू छ। 13,000 एकचोटिमा ह्याचिङ हुन्छ र हामीले अब 3 वर्षमा कुखुरा पाल्दै जाँदाखेरिको अहिलेको अनुमान भनेको ला के अरे कमाइको एउटा स्रोतहरू भनेको चाहिँ अब त्यही कुखुराहरू हामी हुर्काएर बेच्छौँ, सानो बच्चाहरू बेच्छौँ। त्यसलाई कम्तीमा वर्षमा 3-4 लाख रुपियाँ कमाइ जति यस्तै हुन्छ। नगरपालिकाबाट 1 लाख रुपियाँ पुरस्कार जस्तो दिनुभएको थियो हाम्रो यो गत सालको उसमा बजेट विनियोजन हुँदाखेरि। त्यसपछि अहिलेसम्म मैले गर्दै आउँदाखेरि हाम्रो यहाँ चाहिँ अब लोकल कुखुराहरू ब्रोइलर, टर्की, बटाइ, कालीजोरका हाम्रो डल्ला उत्पादन हुन्छ। हामीले सप्लाई पनि गरेका छौँ, प्रायःजसो रुकुम रोल्पातिर सप्लाई हुन्छ र अहिलेसम्म त्यस्तो आफैले गरियो र सरकारबाट केही भोलिको दिनमा जस्तै अनुदानहरू यताउता भयो, सहयोग मिल्यो भनेपछि आज राम्रो गर्दै जान्छौँ कि भन्ने हाम्रो छ। बाक्सो नगरपालिका सहित अन्य पालिकाहरूमा उत्पादन हुने दुधलाई सङ्कलन र बजारीकरणका लागि बाक्सोमा अत्याधुनिक उपकरण सहित जीवन डेरी उद्योग सञ्चालनमा छ। यो डेरीमा दैनिक 1200 लिटर भन्दा बढी दुध सङ्कलन हुँदै आएको छ। यहाँ सङ्कलन भएको दुध सल्यान जिल्लाका विभिन्न बजारहरूसँगै कर्णाली प्रदेशको राजधानी सुर्खेत र लुम्बिनी प्रदेशको दाङ बुटवलसम्म पुग्ने गर्दछ। यसले सल्यान जिल्लाकै दुध उत्पादनमा प्रभावकारी काम गरिरहेको छ। सल्यान जिल्लामै सबैभन्दा बढी पशुपक्षीहरू निर्यात हुनेमा बाक्सो नगरपालिका पर्दछ। खसी बाख्रा, राङ्गा, कुखुरा लगायतका पशुपक्षीहरू यो नगरपालिकाबाट निर्यात हुने गर्दछन्। बाक्सो नगरपालिकाबाट मात्रै वर्षेनी 12,000 भन्दा बढी खसी बाख्रा निर्यात हुने गर्दछ। यहाँबाट निर्यात हुने खसी बाख्राहरू सल्यान जिल्लासँगै नेपालगञ्ज, बुटवल, काठमाडौँ लगायतका सहरहरूमा पुग्ने गर्दछन्। हाम्रो यो बाक्सो नगरपालिकाका आम कृषक किसान दाजुभाइहरूले चाहिँ उत्पादन गरेका पशु वस्तुहरू चाहिँ वर्षेनी हामीले खसी बोका अनि तपाईँको बङ्गुर, सङ्गुर, गाई गोरु, भैँसीहरू चाहिँ यहाँ खपत हुन नसक्छ। हामीले बाहिरी जिल्लाहरू विशेष गरेर दाङ, पोखरा, काठमाडौँ जस्तो ठाउँमा चाहिँ खसी बोकाहरूको मार्केट चाहिँ जो देशकै एउटा सल्यानको खसी बोका भन्ने बित्तिकै त्यसको बजार भावमा एउटा छुट्टै पहिचान हुने गरी चाहिँ यहाँबाट उत्पादन भएर किसानहरूले बाहिर पठाउने गर्नुभएको छ। अनि विशेष गरेर अनि दुध उत्पादनको क्षेत्रमा चाहिँ कर्णाली प्रदेशमै सबैभन्दा चाहिँ बढी मात्रामा चाहिँ एकदम राम्रो स्वच्छ सफा दुध चाहिँ हाम्रो यो सल्यान जिल्लाको विशेष गरेर यो बाक्सो नगरपालिका र छिमेकी रुकुम जिल्लाको यो दुई जिल्लाकोबाट चाहिँ हामीले निर्यात गर्ने गरेका छौँ। यो क्षेत्रमा पनि हामी चाहिँ उल्लेखनीय योगदान पुर्याउन सफल भएका छौँ। विशेष त हाम्रो यो अहिले जो सङ्घीयता लागू भएदेखि यो बाक्सो नगरपालिका पशु शाखाले विभिन्न उदाहरणीय र एकदम उल्लेखमय योजनाहरू हामीले चाहिँ सञ्चालन गर्दै आएका छौँ, जस अन्तर्गत हामीले चाहिँ विभिन्न व्यावसायिक किसानहरूका लागि चाहिँ बाख्रा भेडाहरूको खोर निर्माण जस व्यक्तिगत रूपमा र समूहगत रूपमा पनि हामीले निर्माण गरेका छौँ। त्यसै गरी माछा पालनको क्षेत्रमा पोखरीहरू निर्माण गरेका छौँ अनि सङ्गुर बङ्गुर पालनको पक्षमा चाहिँ विभिन्न खोरहरू निर्माण गरेका छौँ। अनि यसै गरी विभिन्न अहिलेको यो विद्युतीय अत्याधुनिक मेसिनहरू पनि हामीले चाहिँ किसानहरूलाई चाहिँ एउटा उपयोगमा ल्याउने र जसमार्फत चाहिँ आफ्नो पेसा व्यवसायलाई एकदम मर्यादित र सुशिक्षित ढङ्गले अगाडि बढाउनको लागि चाहिँ त्यो क्षेत्रमा पनि हामीले एकदम योगदान गरेका छौँ। अनि विशेष त अहिले हामीले जो यो 5 वर्ष बित्दै गर्दा यो पशुपालनको क्षेत्रमा चाहिँ धेरै योजनाहरूलाई चाहिँ हामीले सम्बोधन गर्न सकेका छौँ र बाँकी किसानहरूले चाहिँ दिन नसक्नु भएको उसमा चाहिँ हामीले आगामी अहिले नयाँ जन दोस्रो निर्वाचित जनप्रतिनिधि आउनुभएको छ। यसमा चाहिँ विशेष गरेर हामीले चाहिँ हाम्रो पहिलो फोकस भनेको चाहिँ आम किसानले पाले आएका पशु वस्तुलाई चाहिँ निःशुल्क बिमा
चाहिँ एउटा अभियानकै रूपमा सञ्चालन गर्ने हाम्रो प्रमुख यो योजना रहेको छ। बाक्सो नगरपालिकाले पशुपक्षीका लागि र कृषकहरूका लागि पनि नमुना काम गर्दै आएको छ। नगरपालिकाले सुत्केरी भैँसीलाई प्रति भैँसी 3,000 दरले सुत्केरी भत्ता वितरण गरेको छ। हालसम्म नगरपालिकाले 1,800 भैँसीलाई 54,00,000 रुपैयाँ सुत्केरी भत्ता वितरण गरिसकेको छ। त्यसै गरी राँगाहरूलाई प्रोत्साहन भत्ताका कार्यक्रम मार्फत 46 राँगालाई 5,000 दरले 2,30,000 भत्ता वितरण गरेको छ। विगत 5 पशुपालन क्षेत्रमा मुख्य गरी हाम्रो यस नेपालबाटै मात्रै नभएर सिलन जिल्लाबाटै पनि भैँसीको सङ्ख्या लोप हुँदै गएको र त्यस लोप हुने लागेको भैँसीको सङ्ख्यालाई जगेर्न गर्नको लागि अथवा जोगाउनको लागि पशुपालन शाखाले किसानहरूलाई भैँसीलाई किसानहरूलाई भैँसीको सुत्केरी भत्ता वितरण गरेर भैँसीका पारा राँगाहरू भैँसी जब किसानहरूले भैँसी ब्याउने बित्तिकै पाराहरू फाल्ने राँगाहरू पनि फाल्ने गर्थे त्यो जोगाउनको निम्ति 3,000 पैसा दिने सुत्केरी भत्ता दिने घोषणा गऱ्यौँ र त्यो 3,000 पैसाको आशाले गर्दा किसानहरूले भैँसी पाराहरू जोगाएर भैँसीको सङ्ख्या लोभ हुनबाट जोगाउने र भैँसीको सङ्ख्या यहाँ यस नगरपालिकाभित्र बढ्ने भन्ने आशा राखेका थियौँ र त्यसै गरी भैँसीलाई साना किसानहरूलाई भर्खर सुधारको निम्ति त्यो कार्यक्रम राखियो भर्खर सुधार गरियो र व्यावसायिक रूपमा पनि गोठहरू भैँसीका निर्माण गर्ने र बाख्राका पनि व्यावसायिक खोरहरू निर्माण उन्नत जातका घाँसहरू वितरण र उन्नत जातका बाख्रातिर ब्याडी बोगाहरू वितरण भैँसीतिर उन्नत जातका राँगाहरू वितरण गर्ने काम गरियो र त्यसै गरी त्यो मात्र नभएर किसानहरूलाई जनचेतना फैलाउनको निम्ति किसानहरूलाई तालिमको व्यवस्था गरी किसानको घर घरमै गएर भैँसी सम्बन्धी बाख्रा पालन सम्बन्धी र कुखुरा सम्बन्धी सबै पशु पक्षी पशुपालन सम्बन्धी तालिमहरू दिने गरेका छौँ र त्यति मात्रै नभएर मुख्य यस शाखाबाट किसानहरूलाई औषधि वितरण उपचार सेवा कार्यक्रम सञ्चालन गरेका छौँ र पहिला हामीले विगत 2 अगाडि उन्नत जातका सिमेन्ट ल्याएर यही कृत्रिम गर्भाधान सेवा पनि सञ्चालन गरेका थियौँ। स्थानीय सरकार सञ्चालन यता 5 अवधिमा बाक्सो नगरपालिकाले पशुपक्षी क्षेत्रमा किसानमुखी नमुना कामहरू गर्दै आएको छ। 5 अवधिमा नगरपालिकाभित्र 122 भकार सुधार तथा निर्माणका कामहरू भएका छन्। त्यसै गरी कृषक समूहहरूमा 100 बाख्रा खोर निर्माण, व्यावसायिक फर्ममा 45 खोर निर्माण, व्यावसायिक रूपमा कुखुरा पालन गरेका किसानहरूका लागि 40 खोर निर्माण भएको छ। त्यस्तै गर्भवती महिलाहरूलाई नगरपालिकाले कुखुरा वितरण गर्दै आएको छ। हालसम्म 800 गर्भवती महिलाहरूलाई प्रति महिला 3 दरले उन्नत जातका कुखुरा वितरण भएका छन्। यस बहुक्षेत्रीय पोषण कार्यक्रममा आज हामीले बाक्सो नगरपालिकाले आज हामीलाई 2 सल्लाह दिएको छ। यस सल्लाह दिएकोमा म धेरै खुसी छु। यस सल्लाह लगेर हामी घरमा पालेर ठुलो बनाएर यसले हामीलाई सल्लाह दिन्छ अनि हाम्रो गर्भमा रहेको बच्चालाई हामी सजिलै जन्माउन हुर्काउन सक्छौँ र हामीलाई यस सल्लाहले पोषक दिन्छ। भोलि आउने बच्चालाई हामी राम्रोसँग हुर्काउन सक्छौँ भनेर म ज्यादै खुसी र हर्षित पनि छु। गर्भ अवस्थामा वितरण गरिएका कुखुरा महिला सुत्केरी भएपछि अन्डा उत्पादन हुने र सुत्केरी महिलाले अन्डा खान सजिलो हुने नगरपालिकाको विश्वास छ। अनि यो माउ तपाईँको हामीले 8 वितरण गर्ने हो अनि यो 18 सुरु भयो भनेपछि यसले प्रत्येक दिन अनि तपाईँको दिनमा एउटा अन्डा दिन सुरु गर्छ। तपाईँलाई यो भन्दाखेरि तपाईँहरूलाई यो 1,000 महिलाभित्र पर्ने भएको कारणले है प्रत्येक दिनमा एउटा अन्डा खाइराख्नु हो भने एउटा पोषणमा विशेष गरेर आमा र बच्चाको पोषणलाई चाहिँ एकदम
सुधारने किसिमले है कुपोषण हुनबाट रोक्नको लागि अब नेपाल सरकार चाहिँ यति सम्मको योगदान गरेछ तपाईहरुले अब योबाट मात्र नभएर यसको सन्तान पनि फैलिन सक्छ हैन हामीले पहिला हाम्रै नगरपालिकाले तपाईको एक दिनको चल्ला ल्याएर बाड्या हो त्यतिबेला धेरै किसानहरुले गाउँमा बचाउनु भयो है अब यसमा त तपाईमा धेरै समस्या छैन आठ हप्ताको कुखुरा हो सजिलैसँग हाम्रो गाउँको दाना पानी गरे भने मजासँग बाँच्छ बाक्सोर नगरपालिकाले पशुपालन कृषकहरूका लागि विभिन्न समयमा तालिम उपलब्ध पनि गराउँदै आएको छ प्राविधिकहरू किसानको घरमै पुगेर कृषि तथा पशु सम्बन्धीका नयाँ कुराहरू सिकाउने गर्दछन् पशुपालनमा जोड दिन बाक्सोर नगरपालिकाले किसानहरूलाई पछिल्लो जातको घाँसको बिउ पनि वितरण गर्दै आएको छ पाँच वर्षको अवधिमा नगरपालिकाले 4500 कृषकहरूलाई पछिल्लो जातका घाँसका बिरुवाहरू वितरण गरेको छ बाक्सोर नगरपालिका वडा नम्बर 9 र 4 नगरपालिका पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानको साझेदारीमा 77 उन्नत जातका मुर्रा क्रस भैँसी वितरण गरिएको छ यो कर्णाली प्रदेश अन्तर्गत पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यान र बाक्सोर नगरपालिकाको लागत साझेदारीमा भैँसी पकेट निर्माण अन्तर्गत यस बाक्सोर नगरपालिका वडा नम्बर 4 लौराबाङमा हामीले यो ठाउँ छनौट भएको थियो र यहाँका किसानहरूलाई हामीले योभन्दा पहिलो लटमा 15 र अनि यो लटमा हामीले चाहिँ 13-14 कतिवटा गरेर जम्मा 26 25 भैँसी र एउटा राँगो गरेर हामीले चाहिँ यो वितरण गरेका छौँ विशेष गरेर यहाँको किसान दाजुभाइहरूले चाहिँ यहाँको दुध उत्पादनलाई चाहिँ हाम्रो सल्यानमै मात्र नभएर यसलाई चाहिँ बाहिर निर्यात गर्ने कर्णाली प्रदेशको राजधानी र हाम्रो लुम्बिनी प्रदेशको राजधानीमा समेत हाम्रो सल्यान जिल्लाको चाहिँ दुध निर्यात भइरहेको कुरा पनि अहिले हामी अवगत गराउन चाहन्छौँ र आगामी दिनमा चाहिँ यसलाई चाहिँ यो बढी मात्रामा चाहिँ दुध उत्पादन गरेर चाहिँ निर्यात गर्नुहुनेछ भन्ने पूर्ण मैले आशा राखेको छु बाक्सोर नगरपालिकामा व्यावसायिक पशुपालन गर्ने किसानहरूलाई नगरपालिकाबाट तथा विभिन्न निकायहरूबाट अनुदानको कार्यक्रमहरू पनि उपलब्ध हुने गरेको छ यसरी अनुदान उपलब्ध गराइएका ठाउँहरूमा नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरू पनि बेला बेलामा अनुगमन गर्न जाने गर्दछन् बाक्सोर नगरपालिकाको सहयोगमा सञ्चालित भैँसी पालन बुङ्गुर पालन र कुखुरा पालनको लागि सृजनशील बहुद्देश्य सहकारी संस्थालाई गरेको सहयोगको क्रम सहयोगको अनुभवको क्रममा हामी यहाँ उपस्थित भएका छौँ विशेष गरी यहाँ उपस्थित हुँदा भैँसी पालन व्यवसाय अनुकरणीय लाग्यो र बङ्गुर पालन र कुखुरा पालन व्यवसायमा यहाँले केही सुधार गर्नुपर्ने अवस्था देखिन्छ र यहाँ भएको उन्नति प्रगति देख्दाखेरि यहाँबाट अन्य स्थानका व्यवसायहरूले पनि केही सिक्ने सिकाइ प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु पशुपालनको लागि उपयुक्त हावापानी रहेको बाक्सोर नगरपालिकालाई पशुपंक्षीतर्फ दुध मासु माछा र अन्डाबाट आत्मनिर्भर बनाउन सकिन्छ पशुपंक्षीमा लाग्ने महामारी तथा रोग नियन्त्रणलाई जोड दिने हो भने व्यावसायिक रूपमा पशुपालन गर्ने किसानहरूको सङ्ख्यामा पनि वृद्धि हुने देखिन्छ